हामी चाहिँ यानागावा आइपुगेछ हैन अहिले चाहिँ आज यानागावाको खोलामा हामी बोटिङ गर्ने भनेर आएको सबैजना है आज स्पेशली चाहिँ हाम्रो रानाजीको बर्थडेको दिन हामी आएको है अन्त नि आरिगातो गोजाइमास कोकोरो कारा एकदम सरप्राइज यो चाहिँ यानागावाको एकदम स्पेसल फुड हो है स्पेसल फुड यसलाई चाहिँ उनागी होइन उनागी भनिन्छ है उनागी अहिले बोटिङ गर्ने ठाउँमा आइपुगेका छौँ अब बिस्तारै हामी बोटिङ गर्ने तर्खरतिर लाग्छौँ है अब यहाँ के गर्नुपर्छ एकचोटि बुझी हेर्छु बिस्तारै के हो थाहा छैन है अहिलेसम्म नमस्ते गराउँछु त ठाउँ चाहिँ आइपुगेका छौँ भात खाँदै हो चाहिँ हाम्रो एकदम पहिलादेखिको प्लान थियो है यानागावामा आएर बोटिङ गर्ने अनि यहाँको बारेमा अलिअलि ज्ञानहरू थाहा पाउने भन्ने तर कामले गर्दा है आउन पाइरहेको थिएनौँ सो आज चाहिँ हामी फाइनली एकदम रमाइलो गर्ने सोचमा आइरहेको छौँ はい、で川下り70分、大体70分ぐらい。で、ここ木の畑、柳川の観光の中心地ですね。ここまで下っていきます。片道ですから、戻るときはフリーシャトルバスかタクシーか、パブリックバスかフリータクシーか、フリーシャトルバス使ってください。シャトルがね、大体こちらのお時間ですね。で、船降りるのがここ。で降りてすぐ目の前がですね、シャトルバス乗り場となってます。はい。で、シャトルは1時間に1本ですので、都合が悪いときはタクシーとかね、路線バス、パブリックバス、いずれか使われてください。はい、わかりました。टिकट लाग्ने रहेछ है एडल्ट 1650 रहेछ चाइल्डको चाहिँ 830 बेबी चाहिँ फ्री रहेछ है हेर्नुहोस् कार्डबाट पनि हुन्छ सबै यो चाहिँ यहाँको म्याप रहेको छ अब बोटमा बसिरहेको छौँ है अब हामी चाहिँ स्टार्ट गर्छौँ सही दिँदैन आज चाहिँ मौसम एकदम रमाइलो छ है दामी छ नि मौसम त
तर खोलालाई चाहिँ क्या सदुपयोग गरेको छ कि यिनीहरूले जस रमाइलो हो क्या ठाउँलाई जस पैसा पनि कमाउने अब यो बनाएको खोला त होइन होला पक्कै पनि बना होला त खोलाइलाई अब अलिअलि डेकोरेट गरेर होइन ठुलो बनाएको पानी ठगिन्न क्या दायाँ बायाँ चाहिँ घर अनि साना रुखहरू है रहेको छ ठाउँ चाहिँ एकदम के भन्नु है केटाहरू पनि टक्क बियरको साथमा रमाइलो गर्दै भिडियो गर्दै होइन कोही अनलाइन बस्दै अनलाइन क्लास त्यो चाहिँ म परेको छैन यहाँ चाहिँ ठाउँमा चाहिँ पसल पनि रहेछ है आइसक्रिम पसल के हो आइसक्रिम यसमा हाल्नु नि त यसमा हाल्नु arigatou gozaimasu पसलमा किनेको आइसक्रिम है पसल स्टल रहेछ एउटा सानो मिठो मिठो खाने हो बियर ब्याग हो